सुरक्षा को दृष्टिकोणले पूर्वांचल का 16 जिला में सिराहा सप्तरी र ताप्लेजुङ अति संवेदनशील जिला में पर्छन् भने अन्य 5 वटा संवेदनशील र 8 वटा सामान्य जिला में पर्छन्। यसका बावजूद पनि सबै ठाउँमा भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयका प्रहरी प्रमुख डीआईजी नवराज सिलवालको दाबी छ। सुरक्षा व्यवस्था एकदम सुदृढ छ। हामीले हाम्रो रिसोर्सेसहरू ह्युमन रिसोर्स लगायत अरू सम्पूर्ण लजिस्टिक्सहरूलाई बेस्ट पोसिबल म्यानरमा चाहिँ नि हामीले उपयोग गरेका छौँ। त्यसरी डिप्लोइमेन्टहरू मिलाएका छौँ। म आफै पनि सोलुखुम्बुदेखि लिएर सम्पूर्ण जिल्लाहरू चाहिँ आफै भ्रमण गरेर अन द ग्राउन्ड त्यहाँको सिचुएसनहरू स्टडी गरेका छौँ। 2216 निर्वाचन स्थल, 68 अस्थायी स्थल र 4329 निर्वाचन केन्द्रका लागि मतपत्र, मतपेटिका, कर्मचारी र सुरक्षाकर्मी सम्बन्धित स्थलमा पुगिसकेका छन्। मतदाता, मतपेटिका, निर्वाचनमा खटिएका कर्मचारी र उम्मेद्वारको सुरक्षाका लागि सुरक्षा निकाय तयार रहेको उहाँको भनाइ छ। हाम्रो प्रायोरिटी नै तपाईँको पहिला चाहिँ भोटरको सुरक्षा महत्त्वपूर्ण कुरा हो। नागरिकले भोट गर्न पाउनु पर्यो, उसलाई कुनै अवरोध हुनु पर्यो, कुनै डर धाक धम्की त्रास रहित म्यानर मूल्य गर्न पाउनु उसको सुरक्षा प्रमुख कुरा हो भने उम्मेदवारहरूको सुरक्षा अर्को च्यालेन्जको रूपमा रहेको छ। त्यसलाई पनि हामीले त्यत्तिकै एड्रेस गरेका छौँ। यो क्षेत्रमा 439 किलोमिटर खुल्ला सिमाना पर्दछ। यो सँगै विभिन्न खाले निर्वाचन विरोधी गतिविधिले पनि सुरक्षा चुनौती बढाएको छ। यद्यपि उनीहरू निर्वाचन बितोल्न सक्ने अवस्थामा नरहेको सुरक्षा निकायको विश्लेषण छ। राज्यले गर्न लगाएको यो चाहिँ भन्नुहोस् न चुनावमा एकदम प्रभावकारी रूपमा चाहिँ करारी रूपमा चाहिँ त्यसरी प्रतिरोध खडा गर्न सक्ने उहाँहरूको स्ट्रेन्थ चाहिँ मैले पाइन। तर सबैभन्दा ठुलो चुनौती निर्वाचनमै भाग लिएका दलहरू बीचको द्वन्द रहेको सिलवालको जिकिर छ। चुनावमा कन्टेस्ट गरिरहेका पार्टीहरूको बिचमा चाहिँ नि बरु त्यो खालको समस्या चाहिँ अर्को नयाँ च्यालेन्जको रूपमा हामीले त के भनेको थियौँ भने अब यहाँ एक किसिमको अवरोधको कुराहरू आइरहेछ र 33 दलले चाहिँ यसलाई बहिष्कार गर्ने, त्यहाँ बहिष्कार मात्र नगर्ने अवरोध पनि सिर्जना गर्ने भन्ने प्रकारले प्रस्तुत भइरहेको अवस्थामा यो पार्टी यहाँभित्र बसेर इलेक्सन कन्टेस्ट गर्ने पार्टीहरूबाट त्यस्तो समस्या हुँदैन होला भन्ने प्रकारको जुन हाम्रो मूल्याङ्कन हो त्यसमा चाहिँ अब त्यो चाहिँ अर्को च्यालेन्जको रूपमा आइरहेछ। पूर्वाञ्चलमा 29,65,304 मतदाता रहेका छन् भने यो क्षेत्रको सुरक्षाका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र म्यादी प्रहरी गरी 40,000 संख्यामा सुरक्षाकर्मी खटिएका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ ध्रुव भट्टराई र सञ्जीव बगाले विराटनगर।